₹179 एक महिनाको लागि टेलिकमको 420 मिनेट भोइस, 420 SMS र 4200 MB डाटा। हजुर, यस बारेमा चर्चा गर्नेछु। तपाईहरुलाई मस्तेको चाहिँ अहिले आइसकेको छ अफर, र यो अफरमा चाहिँ के छ, कसरी हामीले खरिद गर्न सकिन्छ त्यसको बारे डिटेलली जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला र साथ दिनु होला। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले विन्टर अफर अथवा 2079 को अन्तर्गत सजिलो प्रिपेड कम्बो प्याक तपाईकोमा चाहिँ सञ्चालन गरिरहेको छ। यस अन्तर्गत तपाईले चाहिँ रु 179 मा 28 दिनसम्म प्रयोग गर्न सकिने गरी डाटा, भोइस र SMS को अफर दिएको छ। कम्पनीको अनुसार यो प्याक लिनु ग्राहकले 28 दिनका लागि कुल 4200 MB डाटा प्रतिदिन तपाईले चाहिँ प्रत्येक दिनमा चाहिँ तपाईले चाहिँ 150 MB सम्म तपाईले चाहिँ पाउन सक्नुहुन्छ प्रत्येक दिन, र 28 दिनसम्म गर्दाखेरि तपाईले चाहिँ 150 28 दिनसम्म गर्दाखेरि चाहिँ तपाईले चाहिँ युज गर्दाखेरि तपाईको जम्मा तपाईले चाहिँ 4200 MB हुनेछ। त्यसैगरी 420 मिनेट भोइस तपाईको चाहिँ अल नेट भनेको तपाईको चाहिँ जुनैसुकै नम्बरमा तपाईले एनटीसी बाट अब तपाईको चाहिँ Ncell अथवा तपाईको स्मार्ट सेल तपाईको जुनमा पनि तपाईले चाहिँ कल नेपाल भनेको सिममा चाहिँ अधिराज्यभरि कल गर्न सक्नुहुनेछ। तपाईले चाहिँ यो चाहिँ अल टाइम हो। तपाईको चाहिँ दिनमा त प्रतिदिन तपाईले चाहिँ 15 मिनेटसम्म पाउन सक्नुहुनेछ। जम्मा तपाईको 28 दिनसम्म हुनेछ। 28 दिनसम्म तपाईले 15 मिनेट दिनको पाउन सक्नुहुन्छ। त्यसैले जम्मा टोटल 420 तपाई मिनेट पाउन सक्नुहुनेछ भोइस एक महिनाको लागि भनेर। त्यसैगरी तपाईले चाहिँ अर्को रहेको छ भने चाहिँ 420 SMS भन्ने छ। यो पनि 420 SMS हो। SMS मा तपाईले सेम अघि जस्तै प्रोसेस हुनेछ। अल्ट नेट तपाईको जुनसुकै सिममा तपाईले SMS पठाउन सक्नुभयो। प्रतिदिन चाहिँ तपाईले चाहिँ 15 वटा SMS तपाईले चाहिँ पठाउने सुविधा पाउनेछन्। सुविधा तपाईले 15 दिन मात्र पाउन सक्नुहुन्छ। 15 तपाईले चाहिँ एउटा मात्र पठाउन सक्नुहुन्छ दिनमा, र तपाईले चाहिँ 28 दिनसम्म चाहिँ तपाईले चाहिँ 15 वटा फ्रीमा तपाईले चाहिँ पठाउन सक्नुभयो। तपाईको चाहिँ केही कुनै शुल्क लाग्ने छैन। यसमा चाहिँ तपाईले जुन नेटमा पठाउँदाखेरि यो प्याक तपाईले लिनुभयो भने चाहिँ सेवा लिन ग्राहकले मोबाइलमा तपाईले चाहिँ 14 स्टार 14 15 स्टार 2 स्टार 3 # डायल गर्नुहोस्। साथै टेलिकमको तपाईले चाहिँ मोबाइल एपमा तपाईले चाहिँ तपाईले चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। तपाईले त्यसमा पनि तपाईले जानकारी लिन सक्नुहुन्छ। एपबाट पनि तपाईले चाहिँ नमस्तेको चाहिँ तपाईको एपबाट तपाईले हेर्न सक्नुहुन्छ, अथवा तपाईले चाहिँ सिधै फोन डायलबाट तपाईले चाहिँ डायल गरेर चाहिँ तपाईले चाहिँ प्याकको बारेमा हेर्न सक्नुहुन्छ, अथवा तपाईले चाहिँ किन्न सक्नुहुनेछ। यस्तो साथीहरु, यो छोटो जानकारी थियो। तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब चाहिँ गर्नु नबिर्सनु होला भन्दै आज यही छ। हस्त, जय नेपाल।